Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। चलचित्र हिजो आजका कुराका निर्देशक साकार पन्त वैवाहिक जीवनमा बाँधिँदै। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेमा नायिका स्वस्तिमा खड्का अनुबन्ध भएको चर्चा। नायिका हुँदै गायिका बनेकी नायिका निताको चर्चै चर्चा। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले सम्झिए टेली चलचित्र लक्ष्मीको छायाङ्कनको क्रममा घटेको रमाइलो क्षण। चलचित्र हिजो आजका कुराका निर्देशक साकार पन्त वैवाहिक जीवनमा बाँधिने भएका छन्। निर्देशक पन्त सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै आफूले आयुषी खनालसँग विवाह गर्न लागेको कुरा जानकारी गराएका हुन्। स्टाटसमा उनले लेख्छन्, जीवनका विभिन्न महत्त्वपूर्ण पलमध्ये वैवाहिक जीवन सुरु गर्नु र त्यसमा जीवन साथी भई एकअर्कालाई साथ दिने पण गर्दै म र आयुषी खनाल अब विवाह बन्धनमा बाँधिने भनी हिजो कुरा छिन्ने कार्य सम्पन्न गरियो। स्टाटसमा उनी अगाडि लेख्छन्, यस महामारीको बीचमा सम्पन्न गर्न पर्ने परिस्थितिमा हामीले हाम्रो मान्यजन इष्टमित्र शुभचिन्तकहरूलाई सहभागी गराउन असमर्थ रह्यौं। यद्यपि उनले सबैबाट माया र आशीर्वाद आफूहरूले पाइरहने आशा गरेका छन्। चर्चित कलाकार सन्तोष पन्तका छोरा साकार पन्तको डेब्यू निर्देशन रहेको चलचित्र हिजो आजका कुरा निर्माण सम्पन्न भएर पनि कोरोनाको कारण सार्वजनिक प्रदर्शन हुन सकेको छैन। चलचित्रमा सन्तोष पन्त, रमा थपलिया, केकी अधिकारी, रिचा शर्मा, रिमा विश्वकर्मा, रेविका कार्की, रमेश अधिकारी आदिको अभिनय रहेको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेको निर्माण टिमले चलचित्र फ्लोरमा जानु अगावै चलचित्रको प्रदर्शन मिति तय गरिसकेको छ। एकसाथ दुई चलचित्र चिसो मान्छे र लकडाउनको निर्माण घोषणा गरेका निर्देशक दिपेन्द्र र निर्मात्री शर्मिला पाण्डेले चलचित्र चिसो मान्छेलाई अर्को वर्षको भाद्र 11 गते प्रदर्शनमा ल्याउने तयारी गरिरहेको सार्वजनिक पोस्टरमा उल्लेख गरिएको छ। चलचित्र चिसो मान्छेलाई घाममा छायाङ्कन नगर्ने बताएका निर्देशक खनालले चलचित्र चिसो मान्छेले कोभिड-19 ले सिर्जना गरेको व्यक्ति बीचको चिसो सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने बताएका छन्। साथै उनले एकले अर्कोलाई गर्ने सहयोग कम हुँदै गएको, समाजमा धोकाधडी मौलाउँदै गएको र ईख र ईर्ष्या हाबी हुँदै गइरहेको समयमा यसले मानव सभ्यतामै कसरी बदलाव आउँदैछ र यसको असर चलचित्रको मुख्य कथानक हुने पनि बताएका छन्। यसै क्रममा गत वर्षको चैत्र महिनाबाट कोरोनाको त्रासका कारण देश लकडाउन भएसँगै ठप्प रहेको नेपाली चलचित्रको बजारमा एकसाथ दुई चलचित्रको निर्माण घोषणा गरेका निर्माता शर्मिला पाण्डे र निर्देशक खनालले निर्माण गर्न लागेको चलचित्र चिसो मान्छेका लागि नायिका स्वस्तिमा खड्कालाई अनुबन्ध गरिएको बताइएको छ। स्रोतका अनुसार चलचित्र चप्पली हाइट 3 को प्रदर्शनको प्रतीक्षामा रहेकी नायिका स्वस्तिमा र निर्माण पक्षबीच केही दिन अगाडि मात्र चलचित्रका लागि सम्झौता भएको पनि बताइएको छ। चलचित्र बुलबुलबाट चर्चामा रहेकी नायिका स्वस्तिमा र निर्देशक खनालले यसअघि चलचित्र लभ लभ लभमा एकसाथ काम गरिसकेका छन्। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशक अनिश कोइरालाको निर्देशनमा निर्मित चलचित्र मितिनीमा बाल कलाकारको रूपमा अभिनय गरेर अभिनय यात्रा सुरु गरेकी नायिका निता ढुङ्गानाले आफ्नो परिचयलाई फराकिलो बनाउने क्रममा नायिकाबाट गायिका बनेकी छिन्। चलचित्र नोटबुक, मसान, पञ्चायत, 6 फुलै फुलको मौसम तिमीलाई, निर्भय, बुलबुलैया, म बिर्सु कसरी, रातो टीका निधारमा, साइनो लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका निताले भारतीय चलचित्र कड्के कमाल के र भोजपुरी चलचित्र शेर ए हिन्दुस्तानीमा पनि अभिनय गरिसकेकी छिन्। भारतीय चलचित्र कड्के कमालमा बलिउड चलचित्रका चर्चित हास्य कलाकार राजपाल यादवको पनि अभिनय रहेको थियो भने भोजपुरी चलचित्र शेर ए हिन्दुस्तानीमा भोजपुरी चलचित्रका स्टार दिनेशलाल निरहुवाको अभिनय रहेको थियो। नेपाली चलचित्रको बजारमा एक कुशल अभिनेत्रीको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका निताले चलचित्र मसानबाट राष्ट्रिय अवार्ड र चलचित्र पञ्चायतबाट अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल भइसकेकी छिन् भने अन्य चलचित्रहरूबाट उत्कृष्ट अभिनेत्रीको अवार्ड पाउन पनि सफल भइसकेकी छिन्।
साथै बेला बेलामा आफ्नो प्रेम सम्बन्धको कारण पनि चर्चामा आउने गरेकी नायिका निता एक समय अभिनेता आमेश भण्डारीको प्रेममा रहेकी थिइन् भने हाल उनी अर्का अभिनेता तथा युवा ज्योतिष हरिहर अधिकारीको प्रेममा रहेको पनि चर्चा चल्न थालेको छ। तर यो सम्बन्धका बारेमा दुवैले केही प्रतिक्रिया भने दिएका छैनन्। यसै क्रममा नायिका हुँदै गायिका बनेकी नायिका निताले पहिलो पटक आवाज भरेकी श्री गणेश भजनलाई गत शनिबार गणेश चतुर्थीको अवसर पारेर सार्वजनिक गरेकी थिइन्। जुन भजन गीतले यति बेला नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ भने नायिका नितालाई अभिनयमा जस्तै गायन यात्रामा पनि सफलताको लागि उनका प्रशंसकहरूले शुभकामना दिइरहेका छन्। साथै नायिका निताका प्रशंसकहरूले नेपाली नायिकाहरूमा पनि हिन्दू धर्मप्रति आस्था रहेछ भन्दै उनको प्रशंसा गरेका छन्। नेपाली मनोरञ्जन क्षेत्र रङ्गमञ्च, टेलिचलचित्र र चलचित्रमा गरेको सशक्त अभिनय कलाबाट लाखौं लाख नेपाली दर्शकहरूको मनमा राज गर्न सफल वरिष्ठ हास्य कलाकार हुन् हरिवंश आचार्य। विक्रम सम्वत 2031 सालमा रेडियो नेपालमा जागिरे भई आफ्नो करियर सुरु गरेका आचार्यले 2032 सालमा राष्ट्रिय नाचघरमा प्रवेश गरी आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाएका थिए। त्यसैगरी 2034 सालमा गाईजात्रा महोत्सवमा भाग लिँदै आफ्नो कलाकारितालाई अगाडि बढाउँदै लगेका कलाकार आचार्यले अभिनय गरेको टेलिचलचित्रहरू लक्ष्मी, 15 गते, विज्ञापन, दशैं, लालपूर्जा, जलपरी, हरिबहादुर, मदनबहादुर, दशैंको च्याङ्ग्रा लगायतका टेलिचलचित्रहरू आज पनि दर्शकहरूको मनमा ताजै रहेको छ। यसको साथसाथै हरिवंश आचार्यले अभिनय गरेका ठुलो पर्दाका चलचित्रहरूमा लोभी पापी, जे पो राम्रै बो, फिल्म बलिदान तथा साह्रै नै बिग्रिस बद्री, 17 गते, दाल भात तरकारी लगायतका चलचित्रहरूमा पनि अभिनय गरेर दर्शकहरूमा एउटा छुट्टै छाप छोड्न सफल भएका छन्। त्यस्तै उनले अभिनय गरेका नाटकहरू यमलोक, प्यारालाइसिस, महजोडी, नेपाल बन्द, बाहुन बाजे र नेवार बाजे 205 लगायतका नाटकहरू पनि चर्चामा रहेका छन्। साथै झण्डै 3 दशकदेखि मदन कृष्ण श्रेष्ठसँग जोडी बाँध्दै महजोडीको रूपमा ख्याति कमाउँदै आइरहेका यी जोडीलाई नेपाली चलचित्रको बजारमा एक उदाहरणीय जोडीको रूपमा लिइने गरिन्छ। आफ्नो अभिनय कला र आफूले अभिनय गरेका चलचित्र, टेलिचलचित्र तथा नाटकहरूबाट समाजको लागि केही न केही सन्देश दिँदै आएका आचार्यले गाएका तिम्रो माया 49, मेरो माया 100, चञ्चले चञ्चले गण्डकी अञ्चले, हाम्री आमा, माया बराबर लगायतका गीतहरूले पनि नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन्। चलचित्र, टेलिचलचित्र तथा नाटकको साथसाथै रेडियो नाटकमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका आचार्यले चिना हराएको मान्छे पुस्तक पनि निकालिसकेका छन्, जुन पुस्तक धेरै बिक्री हुने पुस्तकमा पर्दछ। यसै क्रममा आफ्नो अभिनय कलाबाट नेपाली चलचित्रको इतिहासमा एउटा सुनौलो नाम लेखाउन सफल भएका उनै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले टेलिचलचित्र लक्ष्मीको छायाङ्कनको क्रममा घटेको रमाइलो पललाई सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्। आचार्यले टेलिचलचित्र लक्ष्मीको छायाङ्कनको क्रममा घटेको रमाइलो पललाई सम्झँदै सामाजिक सञ्जालमा लेखेका छन्, प्रभाव र प्रहार। हामीले धेरैवटा चलचित्रमा धेरैवटा भूमिका निभाएका छौँ। सबै भूमिका जोड्ने हो भने 100 वटा जति हुन आउँछ होला। त्यसमध्ये केही भने आफैलाई पनि चित्त बुद्धु लाग्छ। बैंकिङ प्रबन्धन समितिले निर्माण गरेको लक्ष्मी टेलिचलचित्र टेलिभिजनबाट प्रसारण भयो। त्यसमा मैले बैंक ठग्ने ठगको भूमिका निभाएको छु। त्यसमा पैसाका लागि म सबैलाई ठग्छु। बैंक, समाज, स्वास्नी, छोराछोरी, सासू ससुरा कसैलाई पनि बाँकी राख्दिन। बैंकमा सुन जाँच्ने जाँचकी, बोल्न नसक्ने छोरीलाई बिहे गर्छु र बाध्य बनाएर सुनको सट्टा पित्तल बैंकमा ढितो राखेर पैसा झिक्छु अनि जाँचकी ससुरालाई नै फसाएर जेल पठाइदिन्छु। त्यही तोडमा सासू हृदयघात भएर मर्छिन्। म बोल्न नसक्ने श्रीमतीलाई छोडेर बैंक म्यानेजरकी छोरीसँग बिहे गर्छु र बैंक म्यानेजरलाई पनि ठगेर आत्महत्या गर्न बाध्य बनाइदिन्छु। ट्रक ड्राइभर चलचित्रको सुटिङ भइरहेको थियो। नायक शिव श्रेष्ठ र म गुहेश्वरी मन्दिरको सिडी चढ्दै थियौँ। एउटी अद्वैसीय महिलाले मलाई इँटाको टुक्राले हानिन्, मैले छलेँ। उनले फेरि ढुङ्गाले हानिन्। शिव श्रेष्ठले मलाई बचाइ लगे। अरूले किन ढुङ्गाले हिर्काएको भनेर सोद्धा उनले नेवारी भाषामा भनिन्, थुक्क, यो कुलङ्गारले बोल्न नसक्ने लाठी केटीलाई कस्तो दुःख दिएको, त्यस्तो अन्याय पनि गर्नुहुन्छ। मैले पनि नेवारी भाषामै भने, फिल्म र नाटकमा त जस्तो पनि गर्नुपर्छ, म त्यस्तो मान्छे कहाँ छु र। उनले रिसाउँदै भनिन्, फिल्म भनेर हुन्छ, फिल्ममा पनि त्यस्तो अन्याय गर्न पाइन्छ। त्यहाँबाट त अरूले जोगाएर लिएर गए, तर मलाई धेरै समयसम्म नमजा लागिरह्यो।
उनकी पनि एउटी छोरी बोल्न नसक्ने रहेछिन्। उनले आफ्नी लक्ष्मीलाई लक्ष्मी टेली चलचित्रकी लक्ष्मीसँग तुलना गरिछन्। त्यसपछि मलाई नकारात्मक भूमिका गर्न डर लाग्न थाल्यो, तर पछि थाहा पाएँ उनी गुहेश्वरी मन्दिर परिसरमा फुल बेच्ती रहेछिन्। चलचित्रमा नकारात्मक र सकारात्मक भूमिका नराखी कथालाई उत्कर्षमा लैजान सकिँदैन। कसै न कसैले नकारात्मक भूमिका गर्नै पर्छ लेखेका छन्। साथै उनले अन्तिममा लेखेका छन्, हरिवंश आचार्य चिना हराएको मान्छे, पेज नम्बर 241 242।